नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हिजो प्रेस सेन्टरको एउटा कार्यक्रममा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकाल इतिहासकै स्वर्णिमकाल भइसकेको सगर्व सुनाउनु भयो। प्रधानमन्त्री प्रचण्डलाई अहिलेको कार्यकाल इतिहासकै स्वर्णिम रहेको भनेर सुनाइदिने चाहिँ नेपाली कांग्रेसका एकजना बुद्धिजीवी रहेछन्। प्रधानमन्त्री प्रचण्डको यो खुसीप्रति हामी सहानुभूति बाहेक केही पनि प्रकट गर्न सक्दैनौँ। तर हामीलाई जिज्ञासा के छ भने प्रधानमन्त्री प्रचण्डको यो कार्यकाललाई इतिहासकै स्वर्णिम भन्ने ती बुद्धिजीवीको बुद्धि चाहिँ कति जीवीको छ त? खासमा बुद्धिजीवी कुनै पार्टीका हुँदैनन्। बुद्धि उनीहरूले कुनै दलको झोला बोकेर पेट पाल्नु पनि पर्दैन। जब कुनै व्यक्ति आफूलाई बुद्धिजीवी ठान्छ, पढेको हुँ भन्छ, नामका अगाडि प्रा वा डा जस्ता उपाधि पनि टास्छ, तर आफ्नो जीविको गर्न दलका नेताको दैलो दैलो चाहर्दै हिँड्छ भने त्यो भागलपुरे डाक्टर हो भनेर बुझ्नुपर्छ। प्रधानमन्त्रीको यो एक वर्ष इतिहासकै सर्वथा दुखान्त बनेको छ। आर्थिक मन्दीले यो मुलुक इतिहासमै सबैभन्दा दयनीय बनेको छ। राष्ट्रियता र स्वाधीनताको धुकधुकी बाहेक प्रधानमन्त्रीले कुनै अवशेष बाँकी नै राख्नु भएको छैन। यदि यो देशलाई बर्बाद गर्नुलाई नै ऐतिहासिक स्वर्णिमकाल मान्ने कुनै बुद्धिजीवीको मापदण्ड हो भने अग्रिम श्रद्धाञ्जली। यदि यस्तो होइन भने बुद्धिको वजन प्राप्त नभएका, नाम वतन थाहा नभएका ती बुद्धिजीवीले तथ्यले प्रमाणित गरून् र भनौन् प्रधानमन्त्री दाहालको यो कार्यकाल कसरी स्वर्णिम हुन पुग्यो। भन्न त हामीलाई पनि कसैले BBC, CNN जस्तै भनिदिन्छन्, तर भन्नेहरूका सबै कुरामा गम्भीर भइहाल्न जरुरी छैन। हामीले आफ्नो दायरा र तथ्य थाहा पाउन जरुरी छ। देशका प्रधानमन्त्रीलाई चाहिँ जे भन्दा पनि हुँदो रहेछ। उहाँलाई कुनै भागलपुरे विद्वानले तपाईको कार्यकाल त इतिहासकै स्वर्णकाल भनिदिएछ। प्रधानमन्त्रीको खुट्टा अहिले भुइँमा छैन। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डबारे यति धेरै शब्द खर्चिनु नै नपर्ने थियो। तथ्य, प्रमाण, नजिर सबै अगाडि राखेर यो कुरा सत्य होइन, सत्य चाहिँ यो हो प्रधानमन्त्रीज्यू भन्दा पनि उहाँ आफ्नो सुर छाड्नुहुन्न। कैफियतग्रस्त, अपराधी, विवादित पात्रलाई यसरी माया गर्नुहुन्छ कि त्यसले मुना मदन, लैला मज्नुको प्रेमलाई बिर्साइदिन्छ। हामीले मात्र होइन, यो देशका कुन सचेत नागरिकले भनेनन् होला, कुन स्वतन्त्र प्रेसले लेखेन बोलेन होला, कुन सचेत सांसदले कुरा उठाएनन् होला, तर उहाँले कसैको कुरा सुन्नु भएन। विवादै विवादको चाङमा पुरिएका एक ल्यार्क्या लामाले त्यो चाङबाट टाउको मात्रै निकालेर भनेछन्, प्रधानमन्त्रीज्यू विश्वको धरोहर लुम्बिनी जोगाउने नेपालको म मात्रै हो है। प्रधानमन्त्रीले पनि ल्यार्क्या लामाको CV चेक गर्नुभयो होला। योग्यताभन्दा आपराधिक क्रियाकलापले भरिएका पानाहरू पल्टाउँदै तत्काल उहाँलाई लुम्बिनी कोष जिम्मा लगाउने निर्णय गरिदिनु भयो। अहिले प्रधानमन्त्रीले रोपेको बिरुवाले फल दिन थालेको छ। ल्यार्क्या लामाले लुम्बिनीमा बुद्धको अस्थि धातु समाधि स्थल 79 वर्षका लागि बिना प्रतिस्पर्धा लिजमा दिनुभएको कुराले बजार तताएको छ। तर ल्यार्क्या स्वयंले चाहिँ आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्रीले रोप्नु भएको 20 वृक्षले दिएको फलको स्वाद कस्तो रहेछ? आशा गर्छौं प्रधानमन्त्रीले यसबारे कुनै न कुनै दिन जवाफ अवश्य दिनुहुनेछ। प्रेस सेन्टरकै कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभएको अर्को लाइन छ, मेरो ध्यान अहिले सरकारको नीति तथा कार्यक्रम बनाउने र बजेट निर्माणमा रहेको छ। सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रम र बजेट मुलुकमा परिवर्तन र सानो क्रान्ति ल्याउने संकल्पसहित अघि बढेको छ। प्रधानमन्त्रीले अबको बजेटले सानोतिनो क्रान्ति नै ल्याउने दाबी पनि गर्नुभएको छ। क्रान्ति ल्याउनेले कुनै अवसर पर्खिँदैनन्। राम्रो काम गर्न कुनै साहित्यको जरुरत हुँदैन। प्रधानमन्त्रीले चाहने हो भने अहिले यति बेलै अनेकन सुधारका काम वा निर्णय गर्न सक्नुहुन्छ। प्रेस सेन्टरको कार्यक्रममा सुप्रिमोले जस्तो भाषण गरे पनि ताली बज्छ। कलम नोटबुक थन्काएर पनि ताली बजाउनेहरूको भिडमा गएर बोले जस्तो चाहिँ अलि हुँदैन। प्रधानमन्त्रीज्यू, क्रान्ति गर्ने हो भने अहिले नै गर्नुस् न। गर्नै नहुने अनिष्ट जति सबै गरिरहनु भएकै छ भने राम्रो काम गर्न तपाईलाई कसले रोक्छ र? होइन भने अध्यक्ष KP शर्मा ओलीले गर्ने कटन क्यान्डीको जस्तो स्वाद भएको भाषणको के अर्थ? अब एउटा फरक प्रसङ्ग जोडिहाल्छु। काठमाडौँमा बसोबास गर्ने तमाम राजधानीवासीलाई एउटा मामुली प्रश्न, अहिले काठमाडौँमा एउटा फ्ल्याटको औसत मूल्य कति पर्छ? सम्भवतः 35,000। दुईवटा फ्ल्याट भएको एउटा सिङ्गो घरलाई 35 को दोब्बर 70,000 पर्न सक्छ। तर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मासिक 1,94,000 रुपैयाँ त घर भाडा मात्रै बुझ्नु हुँदो रहेछ। हामी नेपालीको औसत हैसियत अनुसारको खोज्ने हो भने 1,94,000 मा कम्तीमा 3 वटा घर
घर भाडामा लिन सकिन्छ। हामी यो भन्दैनौँ कि राष्ट्रपति भइसकेका व्यक्तिको पार्टीकै बास भए होस् राज्यले हेर्नु पर्दैन, तर राज्यले त हेर्नुपर्छ। तर आफै पनि लामो समय डाक्टर जस्तो पेसामा सक्रिय भएका, पहिले मन्त्री पनि भएका, छोरा स्वयं डाक्टर, काठमाडौँ र धनुषामा पनि घर भएका पूर्व राष्ट्रपतिले घर भाडा मात्रै शीर्षकमा 1,94,000 रुपैयाँ अनि उपचार खर्च भनेर हालसालै 10 लाख रुपैयाँ लिन सुहाउँछ र? डाक्टर रामवरण यादवका पुत्र हुनुहुन्छ डाक्टर चन्द्रमोहन यादव। उहाँ स्वयं पनि मेडिकल डाक्टर हो। निश्चय पनि डाक्टर यादवप्रति राज्यको जिम्मेवारी छ। तर के हाम्रो समाज यति धेरै यान्त्रिक भइसकेको हो कि अब पुत्रले बाबुको कुनै ख्याल नै राखिरहनु पर्दैन? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका छोरीहरूले शिक्षाको व्यापारमा ठूलो साम्राज्य खडा गरेका छन्। छोरीहरूले गरेको उन्नति प्रगतिमा आमाको भूमिका छैन भन्न सकिन्न। भण्डारीको पनि आफ्नै घर छ। घर हुँदाहुँदै भाडा लिएको बात लाग्ला भनेर उहाँले पनि सुरक्षाकर्मीका लागि भनेर मासिक 1 लाख लिनुहुँदो रहेछ। आफ्नै लागि आवास र गाडी सुविधा पनि लिनुभएको रहेनछ। पूर्व राष्ट्र प्रमुखहरूले सुविधा सम्बन्धी मामिला एकाध वर्षमा यसै गरी प्रकट हुने गर्छ। उनीहरूले लिएको सुविधा सम्बन्धी केही समय चर्चा हुन्छ, फेरि सेलाउँछ पनि। कोशी प्रदेशका मुख्यमन्त्रीले सत्ता पक्षका नेता रिझाउन महत्त्वपूर्ण सबै नेताहरूलाई गाडी सुविधा दिन संसद छलेर अध्यादेश जारी गराएछन्। हामीले हाम्रा नेताहरू सुविधा मात्रै लिइरहेका छन् कि उनीहरूले सुविधा लिए अनुसार काम पनि गरिरहेका छन् भनेर खोज्यौँ भने नेताहरूले यो देशलाई दिएको चाहिँ निराशा र कुशासन मात्रै हो भन्न मन लाग्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही नयाँ विषय र केही महत्त्वपूर्ण फलोअप विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ। आजको कार्यक्रममा खास गरी एनसेल प्रकरणको विषयलाई फलोअप गर्नेछौँ। छानबिन समितिले प्रतिवेदन बुझाएको छ, तर यो प्रतिवेदन उनै सतीशलाल आचार्यको पक्षमा समर्पित भए जस्तो देखिन्छ। त्यस्तै नारायण हिटीको पर्खालको उचाइ घटाउन काठमाडौँ महानगरले ताकेता गरेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। काठमाडौँमा अधिकांश विदेशी दूतावासका पर्खाल पनि मापदण्ड बाहिरका छन् कि महानगरले ती दूतावासका पर्खालको उचाइ घटाउन सक्ने आँट गर्न सक्छ त? यसबारेको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै जात नमिल्दा एक दलित युवालाई जबरजस्तीकरणीको आरोप लगाएर ती युवकलाई जेल चलान गरिएको विषयसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र मर्मत सम्भारको आग्रह बेवास्ता गर्दाको परिणामस्वरूप जाजरकोटका एक युवाले जीर्ण अवस्थामा रहेको पुलबाट खसेर मृत्युवरण गर्नु परेको दुःखद विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र यसको जवाफ पनि आजको कार्यक्रममा लिनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24मा सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कल गरेर आफ्नो गुनासो र समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्तारूढ दलका नेताहरूलाई गाडी सुविधा थप गर्न कोशी प्रदेश सरकारले अध्यादेश जारी गरेको छ। कोशीको यो शैली केन्द्रको सिको हो भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 71%ले तालीमा र 29%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कोशीको यो शैली केन्द्रको सिको हो भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको पुनः छानबिन गरिने बताएका छन्। प्रधानमन्त्रीको यो उद्घोष पूर्व राजा ज्ञानेन्द्र शाहलाई तर्साउनका लागि मात्रै हो भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, एनसेलले तिर्नुपर्ने कर लुकाउने र राज्य मारेर भए पनि एनसेललाई मालामाल गराउन महालेखा परीक्षक भएदेखि नै बल गर्दै आएका टङ्कमणि शर्माले फेरि पनि आफ्नो असली अनुहार देखाएका छन्। 1.5 महिना लगाएर हिजो उनले छानबिन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाए, 10 बुँदे विश्लेषण र 8 बुँदे सुझाव सार्वजनिक गरे। कुलमा यी 18 बुँदा सरसर्ती पर्दा एनसेललाई कैफियतग्रस्त भन्ने जस्तो लाग्छ।
तर यो बुँदा गहिरिएर पढ्दा एनसेलप्रति नकारात्मक इम्प्रेसन देखाएर पुरापुर सेयर कारोबारलाई वैधानिकता दिने आधार तयार पारिएको छ। प्रधानमन्त्री प्रचण्डले छानबिनका लागि कैफियतग्रस्त मान्छे किन छान्नुभयो भन्ने लागिरहेका बेला टङ्कमणि शर्माले अहिले 1.5 महिना लगाएर सतीशलाल आचार्यको पक्षमा प्रतिवेदन तयार पारेर बुझाएका छन्। प्रधानमन्त्री प्रचण्डले छानबिनका लागि छनौट गरेका पात्रबाट उनको पनि नियत प्रष्ट हुन्थ्यो। अब हामी ती 18 बुँदालाई कसरी मास म्यानिपुलेट गर्ने गरी तयार पारिएको छ र यसमा छानबिन समितिको नियत कसरी खराब भएको छ त्यसको एक चिरफार गर्दैछौँ। देशका प्रधानमन्त्री र छानबिन समितिका संयोजक टङ्कमणि शर्माको असलियत थाहा पाउन पनि यो रिपोर्ट हेर्नै पर्ने हुन्छ। यो विशेष रिपोर्ट हेर्नुहोला। एनसेलको शेयर खरिद बिक्री बारे बुझ्न विवादित पात्र टङ्कमणि शर्माको संयोजकत्वमा गठित छानबिन समितिले 10 वटा विश्लेषणात्मक बुँदा र 8 सुझावका बुँदा राखेर सोमबार प्रेस विज्ञप्ति जारी गरेको छ। 8 बुँदे सुझाव मध्ये पहिलो सुझावमा भनिएको छ कानुन बमोजिम खरिद बिक्रीकर्ता दुवै पक्षले निवेदन दिनुपर्नेमा हालसम्म पनि नदिएको, शेयर खरिद बिक्री गर्नु अघि स्वीकृति नलिएको र प्राप्त शेयर खरिद बिक्री सम्झौताका शर्तहरू विश्लेषण गर्दा आर्म्स लेन्थ प्रिन्सिपल अनुसार नभएको, विभिन्न दृष्टिकोणबाट खरिदकर्ताको क्षमता विश्लेषण गर्दा प्राविधिक वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो शेयर खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त हुने देखिएन। यो बुँदाले साफ के भन्न खोजेको छ भने यथास्थितिमा खरिद बिक्री स्वीकार गर्न सकिँदैन, अर्थात् स्थिति बदलियो भने चाहिँ खरिद बिक्री स्वीकार गर्नु पर्दछ। अब स्थिति बदल्न के गर्नुपर्छ भनेर पनि छानबिन समितिले सतीशलाल आचार्यलाई सिकाएको छ। यो छानबिन समिति भन्दा पनि सतीशलाललाई बाँकी काम कसरी मिलाएर गर्ने भन्ने तौर तरिका सार्वजनिक रूपमा सिकाउन जारी गरिएको विवरण जस्तो देखिन्छ। यही बुँदाको आशयमा भनिएको छ कि अहिलेसम्म किन्ने र बेच्नेले किन निवेदन नदिएको हो, चाँडै दिन आऊ। अर्को आशय छ अहिलेसम्म स्वीकृति किन नलिएको हो, चाँडै दिन आऊ। अर्को आशय छ निवेदन दिन आउँदा प्राविधिक वित्तीय क्षमता पुष्टि हुने कागज पनि लिएर आउनु। यति भएपछि यथास्थिति रहँदैन अनि हामी पनि यो शेयर खरिद बिक्रीलाई सदर गरिदिन्छौँ भन्ने आशय सुझावका बुँदामा प्रष्ट लेखिएको छ। सरसर्ती हेर्दा यो सुझाव नेपाल सरकारलाई दिएको जस्तो देखिन्छ, तर यो सुझाव नेपाल सरकारलाई नभएर सतीशलाल आचार्यका लागि बढी काम लाग्ने खालको छ। छानबिन समितिमा रहेका 5 मध्ये 4 सदस्य एनसेलको करछलीमा प्रत्यक्ष र परोक्ष रूपमा जोडिएका पात्रहरू थिए। संयोजक टङ्कमणि शर्माले त उनी महालेखामा हुँदा एनसेलबाट असुली गर्नुपर्ने बक्यौतालाई प्रतिवेदनमा समेत नराखी लुकाएका थिए। अहिलेको 8 बुँदे सुझावको 2 नम्बर बुँदा पनि 1 नम्बर जस्तै छ। यसमा खास नयाँ कुरा छैन। यो बुँदाको अंश छ आदियाचा ग्रुप बहाट मलेसिया स्पेटलाइट युके बीच भएको भनिएको शेयर खरिद बिक्री सम्झौता स्वीकृतिका लागि कानुन बमोजिम प्रक्रिया सम्बद्ध रूपमा निवेदन पेश भएको नदेखिँदा, अर्थात् यो बुँदाबाट पनि संयोजक शर्माले सतीशलाल आचार्यको स्पेटलाइटलाई नै कानुन बमोजिम प्रक्रिया मिलाएर निवेदन दिन आऊ भनेर नै सुझाव दिएको छ। बुँदा नम्बर 3 मा झन् खतरनाक विषय छ। यसमा भनिएको छ कानुन बमोजिम 25 वर्ष अवधि समाप्त भएपछि जम्मा पुँजी लगानीको 50% बढी विदेशी व्यक्ति वा संगठित संस्थाको लगानी भएको दूरसञ्चार सेवा नेपाल सरकारको स्वामित्वमा हुने भन्ने बेहोरा राखिएको छ। यो बेहोराबाट के प्रष्ट हुन्छ भने सतीशलालले अहिले किनेको 80% शेयर मध्ये 31% शेयर पत्नी भावना श्रेष्ठको नाममा सारिदिए नेपाल सरकारको नाममा कम्पनी जाँदैन भन्ने पुरापुर मार्ग निर्देशन दिइएको छ। सुझाव नम्बर 4 मा कम महत्त्वका उपदेश दिइएको छ। सुझाव नम्बर 5 मा अलग्गै संयन्त्रको व्यवस्था गर्नुपर्ने भनेर नमागिएको सुझाव दिइएको छ। सुझाव नम्बर 6 मा दूरसञ्चार प्रदायक कम्पनीहरूलाई बैंकहरूले अस्वाभाविक कर्जा दिएको उल्लेख छ। बुँदा नम्बर 7 र 8 मा कानुनी सुधारका कुरा उल्लेख गरिएका छन् जुन मुख्य चासोभन्दा बाहिरका छन्। छानबिन समितिले यस्तो विवरण सार्वजनिक गर्नु अघि नै यो समितिले ठोस काम गर्न सक्नेमा शङ्का व्यक्त हुन थालिसकेको थियो। हैसियत छ त्यो समितिको। माननीय अमरेश कुमारजीले मैले माफियाहरूसँग बसेर आएको छु भने के त्यो समितिले यी सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरूसँग बयान लिएर त्यो बयान हुबहु मिडियालाई दिने, हामीलाई दिने? एनसेलप्रति सहानुभूति जगाउन छानबिन समितिले राखेका केही योजनाबद्ध तथ्याङ्क। एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएका 10 बुँदे हाइलाइटमा योजना बनाएर केही तथ्याङ्क राखिएका छन्। यस्तो तथ्याङ्कले आम मानिसहरूमा सहानुभूति जगाउने र सरकारलाई पनि लगानीकर्ताप्रति दया जगाउने उद्देश्य निहित रहेको प्रष्ट हुन्छ। 10 मध्ये प्रथम 3 बुँदामा विवरण मात्रै राखिएको छ। चौथो बुँदामा भनिएको छ एनसेलले हालसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा प्रदान गरिरहेको र हालसम्म कर र गैर कर राजस्व गरी नेपाल सरकारलाई करिब 3 खर्ब 2 अर्ब रुपियाँ बुझाएको देखिएको।
यो बुदामा नेपाल सरकारलाई 3 खर्ब 2 अर्ब बुझाएको भनेर उल्लेख नगर्दा पनि हुन्थ्यो। एनसेलबाट सरकारले कति राजस्व पायो भन्ने प्रश्नको जवाब खोज्न छानबिन समिति गठन गरिएको थिएन। तर छानबिन समितिले यो कुरालाई हाइलाइट गरेर प्रेस विज्ञप्तिको पहिलो पन्नामै लेख्नुको अर्थ एनसेलप्रति सहानुभूति जगाउने र एनसेलकै पैरवी गर्न खोजेको प्रश्निन्छ। बुदा नम्बर 5 मा पनि एनसेलकै पैरवी गरिएको छ, जसमा स्वदेशी 2 करोड विदेशी 8 करोड रुपियाँले कम्पनी स्थापना गरिएको र 1 खर्बभन्दा बढी नाफा कमाइ गरेको उल्लेख छ। त्यसमध्ये 68 अर्ब रुपियाँ मात्रै विदेश लगिएको कुरा छानबिन समितिले सरकारलाई पढाउन खोजेको छ। सुरुमा एनसेलले राज्यलाई ठूलो रकम करका रूपमा बुझाएको र दोस्रो बुदामा धेरै कर बुझाए पनि एनसेलले नाफा चाहिँ खासै नलगेको भन्ने प्रमाणित गराउन संयोजक शर्माले बढी दिमाग चलाएका छन्। अर्थात् चौथो र पाँचौं बुदाले स्पष्ट रूपमा एनसेलले धेरै कर बुझाएको छ, फाइदा धेरै लगेको छैन। यसकारण अब एनसेलमाथि बढी च्याप्नु ठिक होइन भन्ने सन्देश दिइएको छ। यी 2 बुदा पढ्दा छानबिन समितिलाई सरकारले होइन सतीशलाल आचार्यले गठन गरेको प्रतीत हुन्छ। एनसेल प्रति करुणा जगाउन टङ्कमणि शर्माले 6औं बुदा पनि थपेका छन्। यो बुदामा भनिएको छ एनसेलले अझै नेपाल सरकारलाई 85 अर्ब रुपियाँ बुझाउनु पर्नेछ। यो बुदा राख्नुको उद्देश्य चाहिँ एनसेलले नाफा भन्दा बढी त नेपाल सरकारलाई बुझाइसकेको छ भन्ने कुरा पढाउनु हो जस्तो लाग्छ। संयोजक शर्माले 1.5 महिना लगाएर यस्ता तथ्याङ्क बटुलेका छन् जसबाट एकहोरो सतीशलाल आचार्यको पृष्ठपोषण हुन्छ। प्रेस विज्ञप्तिको यो पुरा विवरणलाई यति धेरै चलाकीपूर्ण तरिकाले लेखिएको छ कि यो पढ्दा पुरापुर एनसेलको विपक्षमा प्रतिवेदन तयार भएको जस्तो लाग्छ। तर यो प्रतिवेदनको मुख्य उद्देश्य नै एनसेलको खरिद बिक्रीलाई वैधानिकता दिने बाटो खोज्ने र अबका दिनमा एनसेलका गतिविधिमा नरम नीति अख्तियार गर्ने जस्तो देखिन्छ। दर्शकहरू, हामीले रिपोर्टमा देखाएका यी तथ्यहरूले प्रधानमन्त्री प्रचण्डले गठन गरेको छानबिन समितिको उद्देश्य सत्य तथ्य पत्ता लगाउनु होइन, सतीशलाल आचार्यलाई कसरी फाइदामा लैजाने, कसरी आजियाटालाई दोष थोपर्ने भन्ने तर्क खोज्न समिति गठन गरिएको थियो भनेर बुझ्न सकिन्छ। छानबिन समितिका संयोजक सहित बाँकी 3 विवादित सदस्यबारे त्यही पनि प्रश्न उठाइएको थियो। तर प्रधानमन्त्री प्रचण्डले नेपालमै सबैभन्दा स्वच्छ छविका यिनै हुन् जसरी प्रतिवाद गर्नुभयो। 1.5 महिनासम्म छानबिन समितिले के गर्यो भन्ने जिज्ञासा अहिले आएर मेटिएको अवस्था छ। यो 1.5 महिनासम्म छानबिन समितिले एनसेललाई नेपाल सरकारको हातबाट कसरी उम्क्याउने भन्नेमा बढी मेहनत गरे जस्तो देखिन्छ। यस सम्बन्धमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले हिजो प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। 10 बुँदे सार र 8 बुँदे सुझाव प्रेस विज्ञप्तिका रूपमा चाहिँ सार्वजनिक गर्यो। पुरा प्रतिवेदन त सार्वजनिक भइसकेको अवस्था छैन। यो प्रेस विज्ञप्ति पढ्दा तपाईँले के पाउनुभयो? यहीँबाट सुरु गरे। एउटा कुरा यो छानबिन समिति गठन हुँदाखेरि नै भनेको थियो कि सरकारले भ्रष्टाचार गर्ने र सरकारले आफ्नो भ्रष्टाचारको ढाकछोप गर्नलाई यो समिति बनाएको हो। हजुर। र जुन तरिकाले चलाकीपूर्ण तरिकाले नेपाली जनतालाई झुक्याउने काम हो र एनसेलको पक्षमा यो रिपोर्ट आएछ। अनि एनसेल भन्दा पनि सतीशलाल आचार्यको, किनकि प्रधानमन्त्री आफै राजव्यवस्था समितिमा भनेपछि कि हो यो कुरा साँच्चै हो कि उसके टिकट लिएकै हो, उसके यहाँ गएर खाएकै हो, मैले होइन अरू 2 जना नेता पनि लिएर खाएको हो। यो कुरा आफैमा साबित हुन्छ कि यो एनसेल प्रकरणमा प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता छ। अब 1.5 महिना ठीक छ, सबभन्दा ठुलो भ्रष्टाचार छ। हजुर। र यसमा टङ्कमणि शर्माको समितिले के गरेछ भने त्यसले कारबाही गर्नेमा सिफारिस गर्नुको सट्टामा कि अहिले केही भएको छैन, एज अवस्थामै खरिद बिक्री गर्न सकिन्न, उल्टै एनसेललाई कि यति खराब कर तिरेको थियो। एनसेलले तिरेको थियो कि नेपाली जनताले मोबाइल चलाउँदाखेरि तिर्ने कर हो त्यो तिरेको थियो नेपाली जनता। नेपाली जनताको कहीँ पनि नदिने कम्पनीको नाउँ दिएपछि कम्पनीले तिरेको थियो। कम्पनीले आफ्नो घरको तिरेको थियो नि। कम्पनीले त क्यापिटल गेन ट्याक्स पनि तिरेन, जो इन्टरनेसनल आर्बिट्रेसनको तहत तिरियो। कम्पनीले अहिले सेक्सन 57 को स्वामित्व कर पनि तिरेको छैन। अहिले पनि सर्वोच्च अदालतमा त्यसलाई प्रभावित गरेर राखिराखेका छ मुद्दा। ठिक छ, 1.5 महिनासम्म लगाएर टङ्कमणि शर्माले प्रतिवेदन तयार पार्नुभयो। यस बीचमा उहाँ लन्डन पनि जानुभएको खबर बाहिरिएको थियो। हालसम्म यो सार्वजनिक भएका तथ्यले गर्न खोजेको सङ्केत के हो? छोटोमा होइन, छोटोमा यस्तो क्लियर सङ्केत हो कि सतीशलाललाई चोख्याउने, एनसेलको खरिद प्रक्रियालाई चोख्याउने र प्रधानमन्त्रीले को जुन प्रधानमन्त्री र सत्ता गठबन्धनको परिवारको संरक्षणमा एउटा यत्रो ठुलो भ्रष्टाचार भएछ त्यसलाई पनि चोख्याउने र सरकारलाई पनि चोख्याउने काम मात्र गरेको। 86 सालभित्र एनसेलको 51% स्वामित्व नेपालीको हातमा पुर्याउने र सरकारको नाममा जान नदिने गरी अहिलेको अध्ययन प्रतिवेदन तयार गरिएको छ भनेर केही विज्ञले हामीसँग पनि अनौपचारिक रूपमा दाबी गरेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
होइन 100% त्यही हो कि जसरी पनि जुन 86 मा नेपाली जनता र नेपाल सरकारको एनसेलको सम्पूर्ण सम्पत्ति हुनेछ त्यसलाई नहुन दिनको लागि नै यो प्रपञ्च रचिएको हो। अनि प्रधानमन्त्री प्रचण्डले छानबिन समितिमा रहेका मानिसहरू अत्यन्त स्वच्छ छविका कम्पिटेन्ट रहेका भनेर दाबी गर्नुभएको थियो। अहिले प्रतिवेदनको सार पढ्दा यो छानबिन समिति गहिराईमा पुगेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त? गहिराईमा पुगेर छानबिन गरेछ? प्रधानमन्त्रीहरूको अर्को पनि के गर्नुभएको थियो, भूपेन्द्र भण्डारी जुन सञ्चार मन्त्रीको जुन आइटी सल्लाहकार भनेर राखेको छ भूपेन्द्र भण्डारी, त्यो अहिले पनि ब्रुन्डी स्मार्ट टेलिकमको सतीशको कम्पनीको सिओ, त्यसलाई सतीशको मान्छे सञ्चार मन्त्रालयमा राखेर उसलाई उल्टे एनडिएको चेयरम्यान बनाउन खोजिराखेका छन्। सरकारले एनडिएको चेयरम्यानलाई बोलाएर जुन राजीनामा माग्यो पुरुषोत्तम खनाललाई, त्यहीबाट चेप्याउन खोजेको, किनकि पुरुषोत्तम खनाल हुन्जेलसम्म यो खरिद प्रक्रियालाई कहिले पनि कानुनी रूप दिन सकिँदैन। त्यस कारणले नयाँ मान्छेलाई राखेर खास गरी भूपेन्द्र भण्डारीलाई नै एनडिएको चेयरम्यान बनाएर र सरकारले यसलाई चोख्याउने खेल गरेछ। सरकारको पुरै दावा के भने बडा चलाकीपूर्ण तरिकाले एनसेलको खास गरी सतीशलाल आचार्यलाई चोख्याउने, उसलाई कानुनको दायरामा नलाउने। जति सतीशलालको पहिले पैसा कहाँबाट आयो, एउटा स्मार्टको उसले पैसा नतिरिकन अर्को कसरी किन्ने प्रक्रिया अगाडि बढ्यो, त्यो सबै कुराको केही नगरिकन अहिले पनि सतीशलाल आचार्य एनसेलको मान्छेहरूले विभिन्न सञ्चार माध्यमलाई किन्नको लागि पैसा लिएर हिँडिराखेका हुन्छ, अदालतलाई प्रभावित गर्नलाई पैसा लिएर हिँडिराखेका हुन्छ, अनि राजनीतिक दलका नेताहरूलाई प्रभावित गर्न पैसा लिएर हिँडिराखेका हुन्छ। त्यसको लागि यसमा जनताको जागरुकता चाहिन्छ, सञ्चार माध्यमको जागरुकता चाहिन्छ र यो जुन प्रधानमन्त्रीको संलग्नतामा यो भ्रष्टाचार भएको हो र उहाँको पारिवारिक संलग्नतामा भएको हो र सत्ता गठबन्धनको संलग्नतामा भएको छ, यसको वास्तवमा जुडिसियरी न्यायिक छानबिन समिति गठन हुनुपर्थ्यो। ठिक छ, अब यो छानबिन समितिको प्रसङ्गलाई यही टुङ्ग्याउँ। अब तपाईँले दाबी गरेको कुरामा म प्रश्न गर्न चाहन्छु। तपाईँले भन्नुभएको थियो कि मसँग यसका यथेष्ट प्रमाणहरू छन्, प्रधानमन्त्री पुत्रीको समेत संलग्नता भएको अडियो रेकर्ड, व्हाट्सएप म्यासेज सबै कुराहरू मसँग छ भनेर भन्नुभएको थियो। तर त्यो तपाईँले भन्नु मात्रै भयो, जनतालाई त तपाईँले भ्रममा पार्नुभयो, झुक्क्याउनु भयो, प्रमाणै सार्वजनिक गर्नु भएन नि? होइन, तपाईँको मार्फतबाट अहिले पनि नेपाली जनतालाई के भन्छ, त्यो सबै प्रमाण सुरक्षित छन्। अदालती प्रक्रिया चलिरहेछ, सर्वोच्च अदालतमा भोलि पनि पेशी छ, भोलि सुनवाई हुन्छ हुँदैन थाहा छैन, तर सर्वोच्च अदालतमा सुनवाई सुरु भइसकेपछि, हियरिङ सुरु भइसकेपछि त्यो सबै प्रमाणमा सर्वोच्च अदालतमा प्रस्तुत गर्छ। तर यसबीचमा तपाईँ निकै शान्त जस्तो रहनुभयो नि, कहीँ कतैबाट तपाईँलाई केही दबाब, केही प्रभाव? एकातिर अब आफू अदालती प्रक्रियामा गइसकेपछि अदालतको निर्णयको वेट गरिरहेको छु, अदालतको रिस्पोन्सको वेट गरिरहेको छु। यदि अदालतले यसमा न्याय गरेन भने त्यसपछि त राजनीतिक लडाइँ त यसलाई अगाडि बढाउने छँदैछ। ठिक छ, यो विषयमा त तपाईँ शान्त बस्नुभयो, ठिकै छ। यी तमाम विषयहरू छन् नि त, यो देशमा तमाम विषय छन्, ती विषयमा पनि तपाईँले पहिला आवाज उठाएकै हो, तर यस बिचमा तपाईँ निकै शान्त देखिनु हो। विषयमा पनि आवाज उठाउँछु, किनकि अहिले संसद यही 22 गतेदेखि जुन संसदको हिउँदो अधिवेशन सुरु हुन्छ, त्यो अधिवेशनमा देख्नुलाई कि हामी के कुरा उठाउँछौँ। जस्तै अहिले नै त्यो लुम्बिनीको कुरा आइरहेछ, लुम्बिनीमा 49 वर्ष आफ्नै घरपट्टिको छोरालाई उहाँले बिना कुनै प्रतिस्पर्धाको, बिना कुनै टेन्डरको जुन जग्गा दिने कुरा गर्नुभएको र आफै गएर त्यसलाई नाश गर्ने काम गर्नुभयो, त्यो आफैमा एउटा हास्यास्पद कुरा हो। ठिक छ, अब तपाईँलाई म एउटा कुरा फेरि सोध्छु, यसअघि पनि सोधेको थिएँ, 1.5 महिना अघि पनि यही प्रश्न। तपाईँले भनेको कुरा, तपाईँले जुन दाबी गर्नुभएको छ यसका तथ्य प्रमाण मसँग छ, प्रधानमन्त्री पुत्री संलग्न रहेको सबै यथेष्ट प्रमाण पनि मसँग छ, कसले चलखेल गरे त्यो सबैको नालीबेली मलाई थाहा छ भनेर जुन दाबी गर्नुभएको छ त्यो कुरा सत्य हो नि? त्यो सबै प्रमाण तपाईँसँग छ नि? यो प्रश्न फेरि गरेँ। अदालतमा सर्वोच्च अदालतमा पहिला प्रस्तुत गर्छु र सर्वोच्च अदालतपछि तपाईँहरू सञ्चार माध्यमको सामने पनि प्रस्तुत गर्छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै। दर्शक महानुभावहरू, एनसेल प्रकरणका सम्बन्धमा छानबिन समितिले प्रतिवेदन बुझाएको छ प्रधानमन्त्रीलाई र केही बुदासहित प्रेस विज्ञप्तिका रूपमा सार्वजनिक गरेको छ, 10 बुँदे सार र 8 बुँदे सुझाव। त्यसका सम्बन्धमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र थप कुराकानी पनि गऱ्यौँ। खास गरी प्रतिनिधि सभाकै एक सांसदले सतीशलाल आचार्यको स्पोन्सरमा सिङ्गापुर घुम्न जानका लागि प्रधानमन्त्री प्रचण्ड, केपी ओली, शेरबहादुर देउवामाथि पनि छानबिन समितिले अनुसन्धान गर्नुपर्छ भनेर बोल्नुभएको अवस्था पनि थियो, तर छानबिन भएको छैन। खैर, यो विषयलाई यही थाती राखौँ, अरू विषयहरू कार्यक्रममा बाँकी नै छन्। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, जाजरकोटको नलगाडमा 2 ओडा जोड्ने एउटा जीर्ण पुल छ।
द्वन्द्वकालमा सुरक्षाकर्मी रोक्न माओवादीहरूले पुलमा क्षति पुर्याएका थिए। युद्ध सकिएको 17 वर्ष भइसक्यो। पुलमा क्षति पुर्याउने माओवादीहरू आफै शासक बनिसके, तर पुल बनाउन कसैले चासो देखाएनन्। यो पुल जहाँ छ त्यहीबाट चुनाव जितेका शक्ति बस्नेत पटक पटक मन्त्री भए, अहिले पनि उनी मन्त्री नै छन्। स्थानीयले धेरै पटक पुल मर्मत नगरे कुनै दिन कोही खसेर मर्छन्, चाँडै सम्भार गरिदिनु पर्यो भनेर भए जति सबै आग्रह गरे, सबैतिर आग्रह गरे, तर जनताको यस्तो आग्रह कुनै माओवादी नेताले पनि सुनेनन्, कुनै तहको सरकारले पनि मतलबै राखेन। अन्ततः शनिबार राति 28 वर्षका राजकुमार शाही त्यही पुलबाट खसे, उनको मृत्यु नै भयो। शाहीको ज्यान पुल जीर्ण भएर भन्दा पनि राजनीति गर्नेहरूको दुर्बुद्धिले गएको हो भन्दा फरक नपर्ला। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। 25 वर्ष अघि निर्माण गरिएको जीर्ण झोलुङ्गे पुलको समयमै मर्मत सम्भार नगरिँदा पुलबाट खसेर आइतबार राति नलगाड नगरपालिका 5 ऐरारीका 28 वर्षीय राजकुमार शाहीको मृत्यु भएको छ। मर्मत सम्भारको जिम्मेवारी पाएकाहरूको उदासीनताको कारण जाजरकोटको नलगाड नगरपालिका 5 तिर्केर वडा नम्बर 8 जोड्ने यो जीर्ण झोलुङ्गे पुल शाहीको मृत्युको कारण बनेको छ। भलिबल खेलाडी शाही नगरपालिकाको केन्द्र दल्लीमा राष्ट्रपति रनिङ सिल्डमा सहभागी खेलाडीलाई प्रशिक्षण दिएर घर फर्किने क्रममा झोलुङ्गे पुलबाट खसेका थिए। प्रहरीका अनुसार टाउको र शरीरका विभिन्न भागमा चोट लागेका शाहीको उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। 25 वर्ष पहिले दुर्गम क्षेत्र विकास समितिले उक्त पुलको निर्माण गरेको थियो, तर सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन माओवादीले सुरक्षाकर्मीको आवत जावत रोक्नका लागि उक्त पुल बिगारेको स्थानीय बताउँछन्। पछि स्थानीयले काठका फ्ल्याग बिछाएर जोखिमपूर्ण रूपमा आउजाउ गर्दै आएका थिए। मुलुकमा माओवादी सशस्त्र युद्ध सकिएको 17 वर्ष बितिसक्दा पनि त्यति बेला भत्काइएका संरचना भने अझैसम्म बन्न सकेका छैनन्, जसले गर्दा भत्किएका संरचना सर्वसाधारणको ज्यान लिने धराप बनेका छन्। शान्ति प्रक्रियापछि जाजरकोटबाट नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत निरन्तर सांसद छन्। त्यति मात्रै होइन, उनी 2068 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, 2072 सालमा गृह मन्त्री, 2074 मा वन तथा वातावरण मन्त्री र हाल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री छन्। तर उनै बस्नेतलाई जिताएर पठाएका जनता भने जीर्ण झोलुङ्गे पुलबाट खसेर मर्न बाध्य छन्। यस्तै 2074 को निर्वाचनमा कर्णाली प्रदेश सभामा माओवादीबाट निर्वाचित नलगाड 5 ऐरारीका गणेश सिंह कर्णाली प्रदेश सरकारको ऊर्जा विकास तथा जलस्रोत मन्त्री बनेका थिए। त्यही पुलले नलगाड नगरपालिकासँग जोड्ने बारेकोट गाउँपालिका वडा नम्बर 8 का देवराज सिंह नेपाली कांग्रेसबाट अहिले कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री छन्। यदि उनीहरूले चाहने हो भने 2-4 दिनमै पुल मर्मत हुन सक्थ्यो, तर जीर्ण पुल मर्मतमा कसैको ध्यान जान सकेन। फलस्वरूप राजकुमारले अकालमै ज्यान गुमाउनु पर्यो, जसलाई राज्यले गरेको अपराध भन्दा फरक नपर्दा राज्यको लापरवाहीले दुर्घटना भएकाले उचित क्षतिपूर्ति दिनुपर्ने मृतक युवाका परिवारको माग छ। यो छिटै भन्दा छिटो यस ठाउँमा पुलहरू मेरो दुःख मैले बोके तापनि अरू कसैले फेरि यस्तै गरी अरूले दुःख नपाउन् भन्न लागि म सुझाव सल्लाह नगर हुँदै जिल्ला हुँदै प्रदेशमा सुझाव दिन खोजेको छु। झोलुङ्गे पुल मर्मतका लागि 2074 सालमा आवश्यक सामान खरिद गरिएको थियो। मर्मतका लागि स्थानीय गोपाल सिंह अध्यक्ष रहेको उपभोक्ता समिति गठन पनि गरिएको थियो, तर स्थानीय पालिकाले रकम व्यवस्था नगरिदिँदा मर्मत हुन सकेन भने खरिद गरिएको सामान कटेज र गोठ बनाएर दुरुपयोग गरियो। बारेकोट गाउँपालिका र नलगाड नगरपालिका दुवै पालिकाका नागरिक लाभान्वित हुने उक्त झोलुङ्गे पुल मर्मतमा दुवै पालिकाले चासो नदेखाएको स्थानीयको भनाइ छ। यही झोलुङ्गे पुलबाट खसेर 14 वर्ष अघि बारेकोटकी दुर्गा भण्डारी घाइते भएकै थिइन्। त्यस्तै विभिन्न समयमा अन्य केही व्यक्तिहरू पनि उक्त पुलबाट खसेर घाइते भएका स्थानीय बताउँछन्। दर्शकहरू, यस सम्बन्धमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ जाजरकोट स्थित नलगाड नगरपालिकाका प्रमुख डम्बर बहादुर रावतलाई। उहाँको फोन अहिले उठिरहेको छैन भन्ने मलाई जानकारी प्राप्त भएको छ। केही समय अघि हाम्रो टिमका साथीहरूले उहाँसँग समय लिनुभएको थियो, उहाँले यसबारे जवाब दिन्छु पनि भन्नुभएको थियो। जनताले पटक पटक आग्रह गरेका छन्, अनुनय विनय गरेका छन्, तर कसैले पनि सुनेन। यसको मर्मत सम्भार गर्नका निमित्त, यसलाई बनाउनका निमित्त फलस्वरूप एक उदयमान खेलाडीले ज्यान गुमाउनु पर्यो, एक युवाले ज्यान गुमाउनु पर्यो। यो अत्यन्त दुःखलाग्दो विषय छ, विडम्बनाको विषय छ। यसको जवाब हामी सरकारवाला निकायसँग लिन चाहन्छौँ, तर उहाँले फोन उठाउनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार फोन उठाउनु भयो भने हामी कार्यक्रम अवधिभर उहाँसँग सम्पर्क गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। त्यसअघि अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। नारायण हिटी राजदरबार सङ्ग्रहालयको पर्खाल अग्लो भयो।
यसलाई मापदण्ड बमोजिम होचो बनाउनु अन्यथा हामी आफै आएर भत्काइदिन्छौँ भन्ने चेतावनी सहितको पत्र काठमाडौँ महानगरले पठाएको 2 पटक भइसक्यो। महानगरको यो भनाइअनुसार 1.2 मिटरसम्म अग्लो पर्खाल बनाउन पाइन्छ, तर दरबारको पर्खाल 3 मिटर भन्दा अग्लो छ। अहिले दरबार सङ्ग्रहालय भनिरहेको छ कि यो त प्राचीन स्मारक हो, यसमा महानगरको मापदण्ड लागू हुँदैन, तर महानगर यो कुरा मान्न तयार छैन। बुझिएसम्म दुई पक्षबीच कुनै संवाद पनि भइरहेको छैन। उसो त काठमाडौँमा अधिकांश विदेशी दूतावासका पर्खाल काठमाडौँ महानगरको मापदण्ड बाहिरका छन् कि महानगरले ती सबै पर्खालको उचाइ घटाउने आँट गर्न सक्छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले नारायणहिटी दरबार सङ्ग्रहालयको सीमा पर्खाल भत्काउन दोस्रो पटक ताकेता गर्दा समेत सम्बन्धित निकायहरू अलमलमै छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतमा सङ्ग्रहालय छ। महानगरको दोस्रो पटकको ताकेताका विषयमा जानकारी भए पनि के गर्ने भन्ने विषय छलफलमै रहेको सङ्ग्रहालय प्रशासनले जनाएको छ। यो सानो कुरा होइन नि त, यो त परापूर्वकालदेखि नै अब यो यहाँ बााउन्ड्री थियो, त्यो बन्दाखेरि दरबार बन्दाखेरिदेखि नै थियो। अब त्यसको त्यही थियो त भन्ने बुझिन्छ। अब त्यसलाई एकैचोटि हामीले अब हामीसँग बोर्ड पनि भएको हुनाले बोर्डमा राखेर नै अगाडि बढ्दा बेस हुन्छ भनेर हामी त्यो विषयमा छलफल भइरहेछ। महानगरले सङ्ग्रहालयको सीमा पर्खाल बस्ती विकास सहर योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 लाई देखाएर भत्काउन खोजेको छ। मापदण्डको दफा 13-15 मा व्यवस्था भए बमोजिम 1.2 मिटर अग्लो पर्खाल र त्यसमाथि 0.6 मिटर अग्लो जारी राखी निर्माण गर्नुपर्ने नियम छ। नारायणहिटीको पर्खाल भने करिब 10 फिट अर्थात् 3.048 मिटर अग्लो छ। पर्खाल ऐतिहासिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको र सुरक्षाको हिसाबले पनि पर्खाल भत्काउन नमिल्ने तर्क सङ्ग्रहालय प्रशासनको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सङ्ग्रहालयको पर्खाल भत्काउन नमिल्ने जिकिर गरिएको छ। यता महानगरले गत पुस 13 गते एक सूचना जारी गर्दै महानगरभित्रका मापदण्ड विपरीत बनाइएका संरचनाका पर्खाल 35 दिनभित्र हटाउन निर्देशन दिएको थियो। कतिपय पर्खालहरू नक्सा बिना तथा मापदण्ड विपरीत निर्माण भएको देखिएको भन्दै महानगरको शहरी व्यवस्थापन विभागले सूचना जारी गरेको थियो। सीमा पर्खालको हकमा नक्सा पेश नगरेमा र मापदण्ड विपरीतका सीमा पर्खाल नहटाएमा महानगरपालिकाले 35 दिनपछि आफै हटाउने चेतावनी दिएको छ। प्रथम पटक दिएको सूचना अचेल गरेको भन्दै गत बुधबार महानगरले नारायणहिटी दरबार सङ्ग्रहालयको सीमा पर्खाल भत्काउन दोस्रो पटक ताकेता गरेको हो। भूकम्प जस्ता विपत्ति जोखिमबाट जोगिन सानो पर्खाल आवश्यक रहेको महानगरको भनाइ छ। मापदण्ड विपरीतका सबै संरचनाले मापदण्ड पालना गर्नै पर्ने महानगरका प्रवक्ता नवीन मानन्दर बताउँछन्। मानिसको ज्यान भन्दा अरू ठुलो केही हुँदैन। सबैभन्दा पहिला भनेको मानिसको ज्यान जोखिमबाट न्यूनीकरण हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो आवत जावतमा बढी प्रभावित भएको ठाउँ भएको कारणले गर्दाखेरि अहिले मानवीय संवेदनशीलतालाई र भोलि हुन सक्ने मानवीय क्षतिको न्यूनीकरणको लागि यी कुरा गरे। काठमाडौँमा पर्खाल सम्बन्धी मापदण्ड पालना नगर्ने संरचना धेरै। महानगरले पर्खालको उचाइ घटाउन ताकेता गरिरहेका बेला पुरातत्व विभागले भने नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल भत्काउन नमिल्ने जिकिर गरेको छ। पुरातात्विक महत्त्वको ऐतिहासिक दरबार भएकाले पर्खालको संरचनामा परिवर्तन गर्न नमिल्ने तर्क पुरातत्वको छ। नेपाल ट्रस्टको अधीनमा रहेको नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल कहिले निर्माण भयो भन्ने यकिन जानकारी छैन। यद्यपि राजा महेन्द्रको पालामा बाहिरी पर्खाल निर्माण भएको चर्चा छ। 2072 सालको भूकम्पपछि यो पर्खाल पुनर्निर्माण गरिएको हो। केही विज्ञहरूले भने सुरक्षाको दृष्टिकोणले पनि पर्खाल भत्काउन नमिल्ने जिकिर गरेका छन्। सबै भौतिक संरचनालाई एउटै नियम अनुचित भएको र यस्ता संरचनाको विषयमा फरक मापदण्ड हुनुपर्ने तर्क उनीहरूको छ। काठमाडौँ महानगरभित्र भवन निर्माण सम्बन्धी नियम पालना नगरेका धेरै संरचना छन्। बालुवाटारको प्रधानमन्त्री निवास, सिंहदरबारको गेट, नेपाली सेनाका भौतिक संरचना, नेपाल प्रहरीका भौतिक संरचनाहरूले भवन निर्माण सम्बन्धी मापदण्ड पालना गरेका छैनन्। त्यस्तै अग्ला अग्ला पर्खालले घेरिएका विभिन्न देशका राजदूतावासका पर्खालले नियम कानुनलाई जिल्ल्याइरहेका छन्। दर्शक महानुभावहरू, यस सम्बन्धमा पनि हामीले कुराकानी गर्नका निमित्त काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरि नै रहेका छौँ। तर अहिले उहाँको मोबाइल स्विच अफ बताइरहेको छ भनेर मलाई जानकारी प्राप्त भएको छ। केही बेर अघि हाम्रो कुराकानी भएको थियो, उहाँले यस विषयमा समय दिन्छु पनि भन्नुभएको थियो, समय मिले बोल्छु पनि भन्नुभएको थियो, तर मोबाइल स्विच अफ गर्नुभएको छ। खैर, हामीले यो रिपोर्ट मार्फत उठाउन खोजेको प्रश्न के हो भने काठमाडौँमा अधिकांश विदेशी दूतावासका पर्खाल पनि काठमाडौँ महानगरपालिकाको मापदण्ड बाहिरका छन्। ती पर्खालहरू पनि भत्काउने आँट महानगरले गर्न सक्छ वा आम सर्वसाधारणको मात्रै डोजर लिएर घर भत्काइदिने हो? यो प्रश्न आफैमा महानगरतर्फ तेर्सिएको अवस्था छ। हामीले रिपोर्ट मार्फत उठाउन खोजेको विषय पनि यही हो। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम बताउन चाहनुहुन्छ भने बताउनु होला
होइन भने आफ्नो हजुर समस्या नमस्ते। राख्नुहोस्। कहाँबाट जोडिनु भयो? हजुर म जापानबाट मीना छेत्री। हजुर के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? हजुर म एउटा महिला प्रधान देश जापान जस्तो देशमा म आफ्नैमा श्रीमानबाट म ठगिएँ। हाल म जापान 2015 डिसेम्बर 16 तारिक म जापान आएँ। हजुर 2016 मे 16 तारिक मेरो श्रीमान आउनुभयो। 6 महिनाको हामी फरकमा म कुक भिजामा म जापान आएँ। जुन म जापान आएँ जापानबाट म एकदमै मानसिक शारीरिक होइन घरेलु हिंसामा म परि नै रहेँ। मैले यो कुरा मैले धेरै ठाउँ सङ्घ संस्थामा पनि मैले निवेदन गरेँ। मेरो कुरा कसैले पनि हेरेनन्। विभिन्न सङ्घ संस्थामा मैले निवेदन लेखेँ, कसैले पनि कुरा सुन्नु होइन। मैले नेपाल प्रहरी चौकीमा पनि कुरा गरेँ, उजुर गरेँ, मेरो कुरा कसैले पनि सुन्नु भएन। म फेरि श्रीमानले बाहिर यो कुरा गरेँ, मलाई बोल्नु दिनु भएन होइन। बाहिर मार्ने काट्ने धम्काउने कन्टिन्यू। उहाँले हान्ने पिट्ने त होइन, मेरो यहाँ उसमा पनि डागी छ, टाउकोमा नि छ मेरो। यो देब्रे हातसित यहाँभन्दा माथि जाँदैन। हजुर तपाईँको श्रीमानले कुटपिट गरेर हो? हजुर। ए तपाईँको श्रीमानबाटै तपाईँ हिंसामा पर्नुभयो? हजुर म एकदमै घरेलु हिंसामा परेँ। मलाई यो सामाजिक सञ्जालमा यताउता मोबाइल चलाउने यताउता दिनु पनि भएन। जापान जस्तो देशमा फेरि किनभने यो बिजी देश हो, काममै व्यस्तता हुनुपर्ने। बिहान जाने राति आउने त्यही नै हुन्छ। हामी एउटा कुक होटल लाइनमा काम गर्ने हो मैले। हजुर अनि तपाईँको श्रीमान त्यही हुनुहुन्छ जापानमै हुनुहुन्छ? हजुर जापानमै हुनुहुन्छ। ए अनि सँगै बस्नुहुन्छ तपाईँहरू? हजुर हामी सँगै 8 वर्ष सँगै बसेपछि अहिले 1.5 महिनाबाट मसँग हुनुहुन्न, मसँग कन्ट्याक्टमा नि हुनुहुन्न। अहिले उही मार्ने काट्ने धम्क्याउने होइन। मलाई एउटा महिला प्रधान देशमा पनि ज्यान जोगाउन सुत्दा एकदम गाह्रो छ। मैले धेरै कुरा मैले जापानको मिडियालाई भने बुढाबुढीको के छ हामीले हेर्दैन। एउटा मानवताको हिसाबले नि उहाँले सम्झाउन सक्नुहुन्थ्यो। मैले एड्रेस दिएँ, यहाँको लोकेसन दिएँ, उहाँ कोही पनि आउनु भएन। मैले निवेदन बार मैले लेखिँदै रहेँ। तपाईँको श्रीमानले तपाईँमाथि यो किसिमको अत्याचार गर्नुको कारण के हो? उहाँको असन्तुष्टि के हो त? तपाईँबाट के चित्त नबुझेको उहाँलाई भन्नुहोस् त? अब उहाँसँग चित्त के बुझेन, अब केही थाहा भएन। हामी नेपालमा हुँदा तपाईँको सम्बन्ध ठिकठाक थियो, राम्रै थियो? ठिकठाक थियो। उहाँ एउटा नेपाल आर्मीको हो। हामी काठमाडौँ बस्दा नि उहाँले बाहिरबाट चुक्क लगाइदिएर उहाँ ड्युटीमा जाने आउने गर्नुहुन्थ्यो। नेपालबाट नै त्यो गर्नुहुन्थ्यो। मैले अब मायाले होला भनेर भनिराखेँ नि त। अब आफूले माया गरेको मान्छे, विश्वास गरेको मान्छे पछि जापान आइसकेपछि नि अब राम्रो गर्नु होला नि। उहाँको त्यो बेहोरा सुधार भएन। मैले बाहिर नि अब भनिसने उही मार्ने काट्ने धम्काउने उहाँले कन्टिन्यू गर्नु नै रहनु भयो। म आफ्नो ज्यान बचाउनको लागि म कसैसँग म बोलिनँ, म रोएरै म हिँडी नै रहेँ कि। अहिले 8 वर्ष हुँदा पनि मैले धेरैजनालाई भने बुढाबुढीको केस हामी यस्तो गर्दैनौँ भने होइन। मैले के अरे कमाएको जति मैले 8 वर्ष कमाएको पैसा पनि अहिले मसँग छैन। सबै यो रुम भाडाहरू उहाँलाई मैले पाल्ने भनेरै जापानमा ल्याउने हो। त्यही भएर नि यो सबै रुम भाडादेखि लिएर होकेन ट्याक्सदेखि लिएर यहाँ सबै मैले नै तिर्ने हो। त्यही भएर जति मैले कमाएँ अहिले मसँग केही पनि छैन। यो हात सिधा जान्न, यहाँभन्दा माथि जाँदैन। यो हात सिधा नअर मैले बाल दाहिने हात जान्छ। मैले बाल काट्न नसकेर यो बाल कोर्न नसकेर बाल पनि मैले काटेँ। मलाई कोर्न गाह्रो भयो किन होटेल लाइनमा बालहरू पऱ्यो भने गाह्रो हुन्छ। त्यही अनुसारै हामीले काम गर्नुपर्ने हुन्छ। तर मैले यो कुरा मैले बाहिर कसैलाई पनि भनिनँ र मेरो कुरा यहाँ यतिलाई भने म यति यति कराएँ तर मेरो कुरा कसैले पनि सुन्नु भएन कि। मैले अस्ति मैले माइती नेपाललाई पनि भने माइती नेपालबाट नि सिधै भन्नुभयो कि जापान भएको मान्छेले जापान पुलिसलाई खबर गर्ने हो कि माइती नेपाललाई खबर गर्नु भनेर सिधै ठाडो जवाब दिनुभयो। अनि तपाईँलाई त्यहाँ जापानको प्रहरीमा कसरी उजुरी गर्ने भन्नेतर्फ केही पनि आइडिया छैन तपाईँलाई? तपाईँले त्यहाँ रहनुभएका एनआरएनएहरूलाई सम्पर्क गर्नुपर्ने थियो होला, उहाँहरूले केही सल्लाह अब बाहिर मैले चिनेको हैसियतले अब अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँलाई निवेदन पनि गरेँ तर आउनु भएन। बुढीको केसमा एउटा ज्यान मार्ने धम्की दिइसके भोलि तलमाथि भने मैले कसले जिम्मा ल्याउने भने तर उहाँहरू आउनु भएन। मैले लोकेसन दिएँ, फोन नम्बरहरू दिएँ, मैले कन्टिन्यू मैले 4-5 वटा निवेदन लेखेँ। मैले मिडियालाई पनि भने अब अदालततर्फ जानुहोस् भन्ने
एन्सरहरू आएका होइन। भनेको नेपालीसँग सम्बन्धित रहेका नेपाली सङ्घ संस्थाहरू जापानमा रहेका कसैले पनि तपाईँलाई सहयोग गरेन? कसैले पनि गर्नुहुन्न एउटा जो पनि यस्तो हो एउटा वास्तविक पीडितले यहाँ न्याय पाउँदैन हेर्नु, किन हाम्रो कानुन नेपालमा कानुनै राम्रो भइदिएको भए सायद बलात्कारीले फाँसी दिने भए आज हामी यस्तो सेलिब्रेटीले विदेशमा यसरी धोका पाउनु नै पर्ने थिएन। अनि मैले यत्रो वर्ष ठिक छ, तर अब त्यहाँ जापानको प्रहरीमा उजुरी गर्ने, त्यहाँको प्रशासनमा निवेदन दिने केही आइडिया छैन? तपाईँले केही बुझ्नु भएको छैन यसबारे? आइडिया यस्तो हो, त्यो अहिले मेरो भिजा अप्लाई गरेको है, भिजा अप्लाई नगरन्खेरि म अस्ति गएर वडा कार्यालयमा त मैले इन्फर्म गरेको छ। उहाँले अब सेफ्टीको लागि पुलिसलाई इन्फर्म गर त त्यो रुममा नबस् भन्नुहुन्थ्यो। भर्खरै म किन अब 6 महिनापछि फेरि 2 वर्षको यो क्याको हुन्छ, रुम चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर फेरि भर्खर सर्दाखेरि 5-6 लाख खर्च हुन्छ। अब हामीलाई त किन कम्पनीले खाना बस्ने बेर छ, किन श्रीमान ल्याइसकेपछि हामीले यो रुम ल्याउनु पर्ने हुन्छ जापानमा। उहाँले हो कि नै तिर्नु भएन, ट्याक्स पनि तिर्नु भएन, न रासन पानी न खाना पानी, उहाँ केही कुरा नि गर्नु भएन कि। उहाँले अब यतिसम्म अभद्र व्यवहार गर्नुभयो, मिन्स होगला नि बारम्बार कि गाह्रो हुन्छ, कष्ट हुन्छ, त्यो रेप गरिरहनु भयो कि गाह्रो हुन्छ। उहाँले बुझ्दै यतिसम्म गिर्नु भयो। म जति रहने मेरो कुरा कोही पनि सुनेन, किन मेरो मान्छे कोही पनि छैन। तपाईँको हस्बेन्डको नाम भन्नुहोस् त, उहाँको ठेगाना पनि भन्नुहोस् त। तपाईँको हस्बेन्डको नाम भन्नुहोस् त। निर्मल खड्का। निर्मल खड्का, घर चाहिँ कता यता? बागलुङ। हस्, केही पनि नमान्नुहोस्, तपाईँसँग थप डिटेल्स हामी लिनेछौँ। तपाईँ सुरक्षित रहनुहोला। अब यो कम्प्लेन गरिसकेपछि फेरि पनि तपाईँलाई आफ्नो श्रीमानबाट खतरा हुनसक्छ। खैर, हामी यही टेलिभिजनबाट उहाँलाई भन्न चाहन्छौँ, कृपया यो खालको हरकत आफ्नो श्रीमतीमाथि यो किसिमको अत्याचार नगर्नुहोला। हामी यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ र थप डिटेल्स लिनेछ। तपाईँलाई कसरी मद्दत गर्न सकिन्छ, तपाईँलाई कसरी कानुनी निकायसम्म पुग्नको निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यसका लागि हामी तयार छौँ। तपाईँ केही पनि नमान्नुहोस्, केही समय धैर्य गर्नुहोस्, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ है। हस्, धन्यवाद। हस्, दर्शक महानुभावहरू, हामी फेरि पनि भन्न चाहन्छौँ उहाँको श्रीमानलाई कि यसरी आफ्नो श्रीमतीमाथि हिंसा गर्ने काम तत्काल बन्द गर्नुहोला। तपाईँका थप डिटेल्सहरू निकालेर हामीले हाम्रो तर्फबाट अनुसन्धान गरेर यस कार्यक्रममा फलोअप रिपोर्ट पक्कै पनि गर्नेछौँ र कानुनी लडाइँमा कसरी ती महिलालाई सहयोग गर्न सकिन्छ त्यसका लागि पनि हामी सहयोग पक्कै पनि गर्नेछौँ। तर तपाईँले तत्कालका लागि टर्चर गर्ने, अत्याचार गर्ने यो काम बन्द गर्नुहोला। हामी यहीँबाट चेतावनी पनि दिन चाहन्छौँ। दर्शक महानुभावहरू, यो विषयलाई यहीँ थाती राख्छौँ, फलोअप पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। खास गरी यो बागलुङको विषय छ, बलात्कारसँग सम्बन्धित रहेको विषय। जान अनजानमा केटाकेटीले भागेर बिहे गरिसकेपछि मात्रै थाहा भयो कि केटीको उमेर 18 वर्षभन्दा कम रहेछ। कानुनमा जेसुकै कुरा लेखिएको भए पनि विवाह गरेपछि केटाकेटी पति पत्नीको रूपमा परिणत भए। पति पत्नी बीच शारीरिक सम्पर्क पनि कायम भयो। यसबीच केटी पक्षले केटा दलित रहेको थाहा पाएपछि नाबालिग विरुद्ध जबरजस्तीकरण गरेको भन्दै केटा विरुद्ध जाहेरी दियो। यो घटना हो लमजुङको। मामिला थियो प्रष्ट रूपमा बाल विवाहको, तर केटा जबरजस्तीकरणको अभियोगमा जेल पुगेका छन्। जेल चलान भएका युवा हुन् बेसी सहर 10 वर्षका बुधराम सुनार। 24 वर्षका बुधराम जेल गएपछि आफ्नो पीडा सुनाउन उनका आमा बाबु हाम्रो कार्यालयसम्म आइपुगेका छन्। विशेष रिपोर्ट हेर्नुहोस्। लमजुङ बेसीसर नगरपालिका वडा नम्बर 10 बाजाखेतका बुधराम सुनार र वडा नम्बर 1 उदयपुरकी एक किशोरी बीच 2 वर्ष अघि फेसबुकमा चिनजान भयो। त्यही चिनजान प्रेममा परिणत भयो र उनीहरू भागी विवाह गर्ने निष्कर्षमा पुगे। 2079 कार्तिक 8 गते बुधरामले किशोरीलाई आफ्नै घरमा भित्र्याए। सो घटनाको केही दिनपछि मन्दिरमा दुवैले अन्तर्जातीय विवाह पनि गरे। दलित बुधरामले पन्तकी छोरी भगाएको भन्ने विषय समाजमा चर्चाको विषय बन्यो। यो विषयलाई केटी पक्षले गम्भीरतापूर्वक लिन थाल्यो। मामिला बाल विवाह आकर्षित हुने प्रकृतिको थियो, तर केटी पक्षले किशोरीमाथि जबरजस्ती करणी भएको दावी गर्दै बुधराम विरुद्ध जाहेरी दिए। प्रहरीले जाहेरी सजिलै दर्ता गरिदियो। कार्तिक 8 गते केटीलाई घरभित्र आएका बुधरामलाई प्रहरीले कार्तिक 17 मै हिरासतमा लियो। अहिले बुधरामलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। उनी 1.5 वर्षदेखि कारागारमै छन्। अन्तर्जातीय विवाहको मामिला जबरजस्ती करणीमा बदलेर आफ्नो छोरालाई कारागार पठाइएको भन्ने गुनासो लिएर युवकका आमा बुबा न्युज 24 को कार्यालयसम्म आइपुगेका छन्। मैले दिनभरि बालुवा बोकेर बेलुका रासन पानी ल्याएर खुनी छोरो सर
मलाई रातको दिन रोनी गरेँ। मैले 1.5 वर्ष भयो मेरो आँसु टुटे होइन सर आजै पनि। कति साल भइसक्यो रोइछु म रोइछु। अब दलित जाति भन्यो सानो जाति भन्यो भने 2 जात छ भनेर कानुनले पौडिहाल्छ भनेर त्यही कारणले बाल विवाह र जबरजस्ती गरेको भनेर चाहिँ यसरी यो प्रमाण बनाएर फसाएको। कारागार चलान भएका बुद्धराम 24 वर्षका र किशोरी 17 वर्षकी छिन्। विवाहका लागि 20 वर्ष उमेर पूरा भएको हुनुपर्छ। 18 वर्षभन्दा कम उमेरकासँग राखिएको शारीरिक सम्पर्क स्वतःकरणीमा गणना हुन्छ। किशोरीको तर्फबाट उनकी आमाले प्रहरीमा जाहेरी दिएकी थिइन्, तर किशोरीले भने प्रहरी र अदालत दुवैतर्फ केही फरक बयान दिएकी छिन्। पीडित पक्ष र किशोरी समेतले राजी खुसीले विवाह गरेको र विवाहपछि पति पत्नीको नाताका आधारमा शारीरिक सम्बन्ध राखेको तर आफूमाथि जबरजस्ती करणी नभएको बयान दिएकी छिन्। बुद्धराम कारागार चलान भएपछि अहिले उनलाई भेट्न किशोरी नियमित जस्तै जाने गरेकी छिन्। बुद्धराम जेल गएको घटनाले उनको परिवारमा मात्रै नभएर किशोरीले समेत पीडाभोग गरेको बताइएको छ। मेरो जिन्दगी यति गयो, चित्त पूजा भयो, मैले कमाएर खुवाउन पाइनँ भन्छ। घरमा पैसा छैन होला आमा, रासन नि केले खाओ आमा, के गरेर खाओ, भाइ बिनाले स्कुल नि के गरेर पढाओ आमा, घरमा केही छैन होला, म कमाउने मान्छे यता भित्र बसेको छु भन्छ छोराले। प्रहरीले बोलाएपछि युवा र किशोरी दुवै पुगेका थिए चौकी। सिन्दुर चुरापोतेमै थिइन् किशोरी। किशोरीकी आमाले युवक विरुद्ध दिएको जाहेरीमा प्रलोभनमा पारेर छोरीमाथि पटक पटक जबरजस्ती करणी भएको उल्लेख छ। आफ्नी नाबालिग छोरी विरुद्ध अपराध गर्नेलाई हदैसम्मको सजायको माग पनि गरिएको छ, तर किशोरीले अदालत समक्ष जबरजस्ती करणी नभएको र राजी खुसीले विवाह गरेको बयान दिएकी छिन्। किशोरीको उमेरका कारण बाल विवाह भएको प्रश्न छ, तर अहिले मुद्दा बाल विवाहको नभएर जबरजस्ती करणीको चलिरहेको छ। केटा पक्षले हामीलाई उपलब्ध गराएको किशोरीको बयानमा पनि उनले आफूमाथि अपराध नभएको उल्लेख गरेकी छिन्। यो अडियो सुन्नुहोस्। बुहारीले होइन नि बिचराहरू मान्छेले। केटा र केटी केही समयदेखि प्रेम सम्बन्धमा रहेको प्रमाणित हुने मेसेन्जरको च्याट पनि केटा पक्षले सुरक्षित राखेको छ। प्रहरी चौकीमा जाँदा किशोरी सिन्दुर पोतेमै थिइन्। पछि किशोरीको परिवारले सिन्दुर पोते लगाउन नदिई केही समय सुधार केन्द्रमा राखेको किशोरीकी आमाले अदालत समक्ष बयानमा बोलेकी छिन्। किशोरीकी आमाको यो बयान हेर्नुहोस्। सर्वोच्च अदालतले 2079 कार्तिक 28 गते गरेको एउटा फैसलाको पूर्ण पाठमा बाल विवाहपछि भएको यौन सम्बन्धलाई जबरजस्ती करणी मान्न नमिल्ने व्याख्या गरेको थियो। करणीको उद्देश्य पृष्ठभूमि, तयारी, कार्य र मान्यतामै आधारभूत रूपमा फरक रहन जाने हुनाले जबरजस्ती करणीलाई बाल विवाहको सन्दर्भमा उमेर मात्रको आधारमा सीमाबद्ध गर्न नहुने उल्लेख फैसलामा गरिएको छ। यो घटनाक्रमले बाल विवाह भएको तर जबरजस्ती करणी भएको मान्न सकिने आधारहरू देखिँदैनन्। बाल विवाहमा भएको यौन सम्बन्धलाई पनि विद्यमान कानुनले बलात्कार नै मानेको छ। कानुनको यही क्षेत्र प्रयोग गर्दै पछिल्लो समय अन्तर्जातीय विवाह जबरजस्ती करणीमा परिणत हुने क्रम बढ्दो छ। 18 वर्षीय प्रावधानले जबरजस्ती करणीमा मुद्दा चलाउन सहज। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 2 मा 18 वर्षभन्दा कम उमेरका बालिकालाई मन्जुरी नलिई वा सहमतिमै करणी गरेमा जबरजस्ती करणी मानिने व्यवस्था छ। उपदफा 3 को ख मा 16 देखि 18 वर्ष उमेर समूहका बालिकालाई करणी भएमा यस्तो कसुर गर्नेलाई 10 देखि 12 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। बाल विवाहमा भएको यौन सम्बन्धमा पनि उमेरलाई आधार बनाउँदा त्यो स्वतः जबरजस्ती करणीमा रूपान्तरण हुने व्यवस्था छ। यस घटनामा माइती पक्षले कार्तिक 8 गतेबाट 3 दिनसम्म पनि छोरी सम्पर्कमा नआएपछि बेसी सहर प्रहरी चौकीमा छोरी हराएको उजुरी दिए। तल्लो जातको केटासँग भागेर गएको पत्तो पाएपछि उनीहरूले कार्तिक 17 गते जबरजस्ती करणीको कसुरमा उजुरी दिएका थिए। सानो मान्छे र गरिब जाति त थिचे हुन्छ। कानुनले पनि राम्रोसँग हेर्दिनँ। कानुन प्रक्रियाको मान्छेले त राम्रोसँग हेरेर को दोषी छ को निर्दोष छ दुई पक्षको मान्छे राखेर छलफल गरिदिएको। गरिबले निर्दोषले के अरे न्याय पाउँछ। छलफलै नगरिकन आफ्नो खुसीले जसो हुन्छ भित्र लगेर एउटालाई एक दिन राखेर एउटालाई चाहिँ लेखेर फसाइ गर्ने चाहिँ यो चाहिँ कति पनि नियम कानुन सरकारको नियम कानुन नमानेको कर्मचारी जस्तो लाग्छ सर मलाई। 2079 कार्तिक 8 गते किशोरी आफ्नो घरबाट देउसी खेल्न जाने भनेर निस्किएकी थिइन्। दर्शक महानुभावहरू, सहमतिमा खुसीका साथ केटा र केटी बीच प्रेम विवाह भएको छ, तर जब केटी पक्षले केटा पक्ष दलित हो भन्ने थाहा पायो त्यसपछि बलात्कारको मुद्दा लगाएर 1.5 वर्षदेखि कारागारमा थुनिएको छ। यो अत्यन्त गम्भीर विषय हो। यदि उमेर पुगेको छैन भने त्यो बाल विवाहमा केन्द्रित हुनुपर्ने थियो त्यो मुद्दा, तर यहाँनिर जबरजस्ती करणीको मुद्दा लगाएर एक दलित युवालाई
1.5 वर्षदेखि थुनिएको छ। यस विषयमा हामी सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। राष्ट्रिय दलित आयोगको समेत ध्यानाकर्षण गराउन चाहन्छौँ। अन्य दलितसँग सरोकार राख्ने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको पनि गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र न्यायिक क्षेत्रका न्यायमूर्तिहरूलाई पनि हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ यो विषयमा। यो विषयलाई फलोअप गर्नेछौँ। आजका लागि कार्यक्रम यिनै विषयहरू प्रस्तुत गर्दै सकिन्छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर 9801572424मा 24 घण्टा फोन गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ र सँगसँगै तपाईँ प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा उपस्थित हुनुहोला। हामी तपाईँका समस्या सुनेर समाचार मात्रै बनाउने छैनौँ, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।